नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आर्जु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको स्वरसँग मिल्यो। आर्जुलाई पैसा दिएको भन्ने अडियो भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्माकै भएको पुष्टि। नक्कली भुटानी शरणार्थी प्रकरण बारे प्रधानमन्त्रीले उल्लेख गर्नुभएको फिल्म कहिले लाग्ने हो भन्दै नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेको कटाक्ष। मर्निङ वाक गएका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट, 20 दिनमा 8वटा घटना गराउने समूह पक्राउ। एमालेद्वारा चौथो पटक पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध। शीर्ष बैठकको साइड इफेक्ट, प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउने, एमालेले सदन अवरोध खोल्ने। संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण सुन्न नेकपा एमाले तयार भयो। सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताहरूको बैठक राखी संसद सुचारू गराउन प्रधानमन्त्रीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। सरकार संसदीय समिति र संसद चलाउन जिम्मेवार नदेखिएको नेकपा एमालेका सचिव योगेश भट्टराईको आरोप। चर्चित भ्रष्टाचार काण्डका फाइलको विवरण लेखा समितिमा चाहिने सांसद अर्जुन नरसिंह केसीको धारणा। मिटर ब्याज विरुद्धको कानून पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूको फेरि प्रदर्शन सुरु। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले लिए शपथ। आचार्यलाई आर्थिक मामिला मन्त्रालयको जिम्मा। कांग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहन गर्न समाजवादी मोर्चा बनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। कृषि क्षेत्रप्रतिको दायित्व सरकारले लिनुपर्ने सांसदहरूको धारणा। 7 प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनबाट 9 बुँदे घोषणा पत्र जारी। ठमेलमा फर्कँदै गुण्डाराज, गुण्डा नाइकेबाट कुटिन्छन् व्यवसायी र कामदार। उपभोक्ता समितिका अध्यक्ष कुटेको आरोप लागेका कास्कीको माछापुच्छ्रे गाउँपालिकाका वडा अध्यक्ष धरौटीमा रिहा। सेफ्टी ट्याङ्कीको फोहोर ढलमा मिसाउनेलाई काठमाडौँ महानगरपालिकाले तिरायो 50,000 जरिवाना। मनाङको तिल्चे बस्ती बाढीको जोखिममा। हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। साउनदेखि वीर अस्पतालको ओपीडी सेवा बिहान 8 बजेदेखि सञ्चालन हुने। डोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी परे। पहाडै चर्किएपछि पर्वतको जलजलामा 300 परिवार जोखिममा। अमेरिकाको लस एन्जल्समा नेपाल महोत्सव हुँदै शेयर बजार 28 अङ्कले बढ्यो। 3 अर्ब 4 करोडको शेयर कारोबार। विश्वकै पहिलो मानव रोबोटको पत्रकार सम्मेलन, रोबोटले दियो जवाफ। सुडानमा हवाई हमला हुँदा 22 जनाको मृत्यु। पश्चिम बंगालमा चुनावका बेला हिंसा हुँदा 16 जनाको ज्यान गयो। 7औं प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल लिगमा त्रिभुवन आर्मी क्लबले पुरुषतर्फ लगातार दोस्रो जित हात पार्यो र बंगलादेशसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा अफगानिस्तान विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आर्जु देउबा राणालाई पैसा दिएको भन्ने अडियो भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्माको भएको पुष्टि भएको प्रसङ्गबाट। प्रहरी प्रधान कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी सन्देश शर्माले आर्जु राणाको नाम लिएर सार्वजनिक भएको अडियो उनकै भएको स्पष्ट पारेको छ। अडियोमा बोल्ने व्यक्ति सन्देश शर्मा नै भएको प्रहरीले जनाएको छ। यसअघि आर्जुले वैशाख 2 गते आफ्नो नाम जोडिएपछि साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सन्देश शर्माको आवाज भएको निर्केल लागे पनि त्यो अडियो कहाँबाट र कसरी तयार भयो भन्ने सन्दर्भमा टिकटक सिङ्गापुरलाई पत्राचार भएको प्रहरीले जनाएको छ। सन्देश शर्माको आवाज रहेको त्यस भिडियोमा आर्जुलाई पनि पैसा दिएको बेहोरा थियो। आर्जुले भनी त्यसको खण्डन गरेकी थिइन्। सन्देश हाल उक्त मुद्दाका लागि पूर्वपक्षका लागि थुनामा रहेको जनाइएको छ। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउबाको नाम लिएको अडियो सन्देश शर्माकै आवाजसँग मिलेको छ। योभन्दा अगाडि आर्जु देउबा राणाले आफ्नो नाम प्रयोग भएको भन्दै उजुरी गरेकी थिइन्। तर उजुरी छानबिनको प्रगतिको जानकारीको सम्बन्धमा नेपाल प्रहरीको प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालयले नै एउटा विषय जानकारी गराएर आर्जुलाई पैसा दिएको भन्ने अडियोमा भुटानी शरणार्थी प्रकरणका अभियुक्त सन्देश शर्माकै आवाज भएको भनेर पुष्टि भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रधानमन्त्रीले उल्लेख गर्नुभएको फिल्म कहिले लाग्ने हो भन्दै कटाक्ष गर्नुभएको छ। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई किन पक्राउ गर्न नसकिएको भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा फिल्म देखाउने भने पनि अहिलेसम्म सुरु हुन नसकेको बताउनुभयो। उहाँले फिल्म कहिले लाग्ने हो भनेर प्रधानमन्त्रीलाई प्रश्न गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले वाइड बडी प्रकरणलाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो राजन केसीले भन्नुभयो, वाइड बडीको कुरा हामीले अगाडि बढायौँ, डेडिकेट लाइनको कुरा उठायौँ, त्यो पनि केही भएन, 12 अर्ब तिर्न बाँकी थियो, त्यो पनि केही भएन, लेखा समिति रात दिन मेहनत गर्ने तर त्यो बालुवामा पानी खनाए जस्तै हुने। त्यसैले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको प्रमुखलाई पनि बोलाएर छलफल गरौँ। हामी यहाँ मेहनत गरी उपसमिति बनाएर छलफल गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई 10 दिनमा फाल्ने काम हुन्छ। हामीले 10 दिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने? जनताले यही प्रश्न गरिरहेका छन्। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीज्यूले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, फिल्म नै सुरु भएको छैन अहिलेसम्म। त्यो फिल्म कहिले लाग्ने हो भनेर सोध्नुपर्ने आवश्यकता मैले देखेको छु, प्रेम आलेको भनाइ छ। सांसद आलेले समितिका निर्देशनहरू कार्यान्वयन नहुने हो भने समितिको बैठक बसिरहनुको औचित्य नरहेको पनि जिकिर गर्नुभएको छ। मर्निङ वाकमा गएका महिलाको सुनको सिक्री श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले उमेश छेत्री, रविन दमाई, रविन विक र राहुल माझीलाई पक्राउ गरेको हो। उनीहरूको समूहले असारको 1 गतेदेखि 20 गतेसम्म काठमाडौँका विभिन्न स्थानमा 8 जनाको सिक्री लुटेको प्रहरीको दाबी रहेको छ। प्रहरीका अनुसार पहिलो घटना 1 असारको बिहान कपुरधारामा भएको थियो, जहाँ मर्निङ वाकमा हिँडिरहेकी रमा पाण्डेले घाँटीमा लगाएको गहना 2 जनाले लुटपाट गरेका थिए। अँध्यारो नै भएको बेला सीसीटीभी फुटेज हेर्दा 2 जना आएको देखिन्थ्यो, तर पहिचान हुने अवस्था थिएन। त्यही दिन टोखाको ग्रान्डी हस्पिटल नजिक लुटपाट भयो। लुटपाटको शैली कपुरधाराकै जस्तो थियो भने सीसीटीभी फुटेजमा केटीएम ड्युक मोटरसाइकल र लुटपाटमा संलग्न व्यक्तिको थोरै हुलिया मात्र देखिएको प्रहरीले जनाएको छ। 3 गते बिहान पौने 5 बजेतिर नागार्जुङ बुद्धचोक क्षेत्रमा 2 जनाको समूहले 55 वर्षीय रेखा घिमिरेको घाँटीमा लगाएको गहना लुटपाट भयो। लुटपाट गर्नेहरू मोटरसाइकलमा आएका थिए। घटना लगत्तै प्रहरीले तत्काल हेरेको सीसीटीभी फुटेजमा लुटपाटमा संलग्न भएका व्यक्ति अघिल्लो घटना जस्तै हुडी लगाएका थिए। चौथो घटना 13 गते टोखामै भयो। मोटरसाइकलमा आएका 2 जनाको समूहले मङ्गलीमाया डङ्गोलले घाँटीमा लगाएको गहना लुटेर भागेका थिए। यसमा पनि केटीएम ड्युक बाइक प्रयोग भएको सीसीटीभी फुटेजमा देखिन्छ। 19 गते टोखामै मर्निङ वाकमा निस्किएकी 34 वर्षीय गङ्गा राणा मगर लुटपाटमा परिन्। उनले घाँटीमा लगाएको सुन चोरिएको थियो। यसमा एउटै खालको शैली थियो। महाशाखा प्रमुख डाक्टर मनोज केसीले भन्नुभयो, एउटै ग्रुप वा पछाडिको मान्छे एउटै हुन सक्छ भन्ने थियो। त्यही अनुसार प्रहरी खटाएका थियौँ। 6औं घटना चक्रपथको बङ्गलामुखी क्षेत्रमा 60 वर्षीय कान्छी श्रेष्ठले लगाएको गहना लुटिएको थियो। 20 गते टोखा 3 को शेर्पा पेट्रोल पम्प नजिक भयो। रिता श्रेष्ठ लुटपाटमा परिन्। 7औं घटनासम्म आइपुग्दा प्रहरीले एउटै व्यक्तिले एउटै शैली र एउटै उद्देश्यले लुटपाट गरिरहेको पत्ता लगायो, तर अभियुक्तसम्म पुगेको थिएन। त्यही दिन चागलमा अर्को लुटपाट भयो। बिहान 3 जनाको समूहमा मर्निङ वाकमा हिँडिरहेकै सरस्वती डङ्गोलको सिक्री लुटपाट भयो। बिहान निकै उज्यालो भइसकेको समयमा भएको यो घटनामा भने प्रहरीले अभियुक्तसम्म पुग्न सक्ने गरी सीसीटीभी फुटेज भेट्टायो। सीसीटीभी फुटेज क्लियर भएपछि अनुसन्धानमा लिड दिने अवस्था बन्यो। महाशाखाका प्रमुख मनोज केसीले भन्नुभयो, अनुसन्धानका क्रममा प्रहरीले हुडी लगाएका लुटपाट गर्ने रविन दमाईलाई पक्राउ गरेको छ। व्यवस्थापन गर्ने उमेश छेत्री, मोटरसाइकल चलाउने रविन विक्कका साथै लुटपाट गरिएको सुन बिक्री गर्न सघाउने राहुल दमाई पनि पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाका प्रमुख मनोज केसीका अनुसार सबै घटनामा रविनले सिक्री लुटपाट गर्ने गरेका थिए। उनले लगाएको हुडी लगायतका सबै सामग्री बरामद भएको छ। लुटपाटमा प्रयोग भएको मोटरसाइकल चोरीकै रहेको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै चौथो पटक पनि राष्ट्रिय सभाको बैठक अवरोध गरेको छ। राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरू उभिएर प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म आफूहरूले संसद अवरुद्ध पार्ने काम बन्द नगर्ने अडान लिएपछि राष्ट्रिय सभाको बैठक पुनः स्थगित हुन पुगेको छ। बैठकमा बोल्दै एमालेकी सांसद भगवती नेउपानेले प्रधानमन्त्रीको बहिर्गमन नभएसम्म आफूहरूले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिने अडान राख्नुभयो। उहाँले प्रधानमन्त्री दाहाल संसदमा आएर सो विषयको स्पष्टीकरण दिन लायक नरहेको जिकिर समेत गर्नुभयो। सांसद नेउपानेले नेपालको सरकार बनाउन भारतलाई खुल्ला आमन्त्रण गर्ने गरी अभिव्यक्ति दिने प्रधानमन्त्री दाहालले कसरी आफूले सुकुरा बोलेको होइन भनेर भन्नुभएको हो भनी प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउँदै माफी माग्ने सहमतिपछि नेकपा एमाले सदनको गतिरोध हटाउने भएको छ। शीर्ष नेता बीच सिंहदरबारमा भएको छलफलपछि सदन सुचारू गर्न सहमति बनेको छ। सिंहदरबारमा बसेको बैठकमा सदन सुचारू गर्न दिने सहमति भएको एमालेका प्रमुख सचेतक पदम घिरिले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले गम्भीर रूपमा लिएका छौँ। प्रधानमन्त्रीले पनि सदनमा प्रश्न पार्नुहुन्छ, हामीले पनि आफ्नो कुरा राख्छौँ, उहाँको भनाइ छ। शीर्ष बैठकमा प्रधानमन्त्रीले देशवासी समक्ष आफ्नो अभिव्यक्तिप्रति माफी माग्नुपर्ने अडान एमाले अध्यक्ष ओलीले
राख्नु भएको थियो। प्रधानमन्त्रीले आफूले सदनमा स्पष्टीकरण दिने र आफ्नो भनाइको आशय सहित अभिव्यक्ति सच्याउने कुरा भएको र सदनमा चित्तबुझ्दो स्पष्टीकरण नदिए एमाले पुनः सदन अवरोध गर्ने जनाएको छ। प्रधानमन्त्रीको स्पष्टीकरण चित्तबुझ्दो भएमा सदनको कारबाही चल्न दिइने एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले बताउनुभयो। तीन दलको छलफलपछि एमाले प्रधानमन्त्रीको राजीनामा माग्ने कुरामा ब्याक भएको छ। प्रधानमन्त्रीले गत सोमबार सरदार प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त तरङ्गित भएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले संसद सुचारू गर्न सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताहरूको बैठक राखेर आपसी संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न आह्वान गर्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर सदनमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राजीनामा माग गर्दै संसद अवरुद्ध गरेपछि अध्यक्ष तिमिलसेनाले प्रधानमन्त्री दाहाललाई संसद सुचारू गर्न र सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताहरूको बैठक राखी आपसी संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न आह्वान गर्नु भएको थियो। सोही अनुसार तीन दलका शीर्ष नेताहरूको बैठक बसेर संसद खोल्ने र संसदमा प्रधानमन्त्रीले स्पष्टीकरण दिने र आफ्नो भनाइको आफ्नो अभिव्यक्तिको आशय सच्याउने खालको अभिव्यक्ति दिए पछाडि संसदको कारबाही अगाडि बढाउन दिने एमाले पनि सहमति जनाएको छ। भारतीय नागरिक प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउनका लागि पटक पटक दिल्ली धाएको भन्ने अभिव्यक्तिका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवादित हुनुभएको थियो भने संसदमा नेकपा एमाले अवरोध गरिरहेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसद चलाउने, समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताउनुभयो। उहाँले पछिल्ला 6 महिनाभित्र बसेका 41वटा संसदको बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। उहाँले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको पनि उल्लेख गर्नुभयो। सांसद भट्टराईले संसदीय समितिले दिएका निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नु भएको छ। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गर्नुभयो। उहाँले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले समितिले गरेको निर्णयलाई उल्ट्याउने नभई जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्काएर राख्नु संसदको समितिको अपमान हुने बताउनुभयो। उहाँले संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई नरहेको पनि बताउनु भएको छ। मिठुब्याज विरुद्धको कानुन पारित गर्न माग गर्दै मिठुब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म मिठुब्याज पीडितहरूले प्रदर्शन गरेका हुन्। मिठुब्याज पीडितको समस्या समाधानका लागि सरकारले वैशाख 20 गते ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित नभए निष्क्रिय हुन्छ। कानुन निष्क्रिय भएसँगै मिठुब्याज पीडितहरूले कानुन पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। मिठुब्याज पीडित रेखा शाहले 3वटा पार्टीहरू मिलेर मिठुब्याज विरुद्धको कानुन पारित हुन नदिएको आरोप लगाउनुभयो। उहाँले संसदबाट मिठुब्याज विरुद्धको कानुन पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। उहाँले मिठुब्याज पीडितले न्याय नपाएसम्म सडक आन्दोलन गरिरहने बताउनु भएको छ। उहाँले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपाल गरी 3 पार्टी मिलेर कानुन पास हुन नदिएको आरोप लगाउनुभयो। पीडितहरूले सरकारले माग सम्बोधन गर्न छानबिन आयोग बनाएर पनि कारबाही गर्न बनेको कानुन निष्क्रिय भएसँगै मिठुब्याज पीडितहरू चलमलाएको बताउनुभयो। उनीहरूले मिठुब्याजीहरू घर घरमा गएर गाली बेइज्जती गर्न थालेको बताएका छन्। पीडितहरूले सरकारले दिएको ललिपपले मान्ने अवस्था नरहेको बताएका छन्। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। माओवादीबाट नियुक्त हुनुभएका जीवन आचार्य र राजेन्द्र कार्की, नेपाली कांग्रेसबाट नियुक्त हुनुभएका रामकुमार खत्रीले पद तथा गोपनीयताको शपथ लिनुभयो। उहाँहरू तिनैजनालाई मुख्यमन्त्री उद्धव थापाले मन्त्री नियुक्त गर्नुभएको थियो। आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी दिइएको छ भने अरू बिना विभागीय मन्त्री रहेका छन्। बिहिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका थापाले शुक्रबार शपथ ग्रहण गर्नुभएको थियो। सो दिन नेपाली कांग्रेस र एकीकृत समाजवादीका एक जनालाई मन्त्री नियुक्त गरेको भए पनि माओवादी केन्द्र सहभागी भएको थिएन। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चामा नरहनुको कारणबारे स्पष्टीकरण दिनुभएको छ। माधव कुमार नेपाल नेतृत्वमा समाजवादी मोर्चाको काम कारबाही अगाडि बढे लगत्तै भट्टराईले सो स्पष्टीकरण दिनुभएको हो। पुराना शक्तिहरूमा एकाधिकार जमाएर बसेका नेताहरूको वैचारिक राजनीतिक विषयप्रतिको अरुचि र अनिच्छा र खाली तत्कालीन संसदीय अङ्क गणितप्रतिको अतिशय लिप्साको प्रतिफल स्वरूप हामीसँग कुनै परामर्श छलफल बिनै रहस्यमय ढङ्गले कथित समाजवादी मोर्चाको एकतर्फी घोषणा हुन पुग्यो। उहाँले भन्नुभयो, नयाँ युगको नयाँ ढङ्गको
विरुद्धको समाजवादबारे कुनै स्पष्ट सोच नभएको र सिर्फ अङ्कगणितका आधारमा कांग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र त्यसको आशय देखिएकाले त्यसमा नै संलग्न हुने प्रश्न उठेन, किनकि त्यो समाजवादको उदात्त ध्येयप्रति नै ठूलो घात हो उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, बाबुरामको आरोप कांग्रेस र एमालेसँग पालैपालो मोलमोलाई गरेर सत्ता दोहन गर्न समाजवादी मोर्चा बनेको भनेर भन्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सांसदहरूले कृषि क्षेत्रप्रतिको दायित्व सरकारले लिन नसकेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कृषिको भविष्य र सम्भावना तथा चुनौती विषयक सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। सांसदहरूले सरकारहरू मुलुकको कृषि क्षेत्रको विकासप्रति गम्भीर नभएकाले कृषि क्षेत्रको विकास हुन नसकेको बताएका छन्। उनीहरूले कृषि क्षेत्रको विकास नहुनुको मुख्य दोषी मुख्य राजनैतिक दल र नेताहरू भएको आरोप पनि लगाएका छन्। सांसदहरूले अब पनि सरकारले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकता राखेर नीति तथा योजनाहरू बनाउन नसकेको, कृषि क्षेत्रको विकास हुन नसक्ने दावी गरेका छन्। वर्तमान सरकारले कृषि क्षेत्रलाई प्राथमिकता नदिएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाका सांसद ठाकुर प्रसाद गैरेले वर्तमान सरकारले कृषिलाई प्राथमिकता नदिएको बताउनुभयो। उहाँले सरकारले कृषिप्रतिको दायित्व निर्वाह गर्न नसकेको भन्दै बजेटमा समेत पर्याप्त बजेट विनियोजन नगरेको बताउनु भएको छ। उहाँले सरकारले बनाउने हरेक नीति तथा योजनाहरू कृषिमा आधारित भएर बनाउनु पर्नेमा जोड दिनुभएको छ। त्यस्तै कार्यक्रममा बोल्दै सांसद अब्दुल खानले कृषि क्षेत्रको विकास मुख्य राजनैतिक पार्टी र नेताहरूको भएको आरोप लगाउनु भयो। उहाँले नेपाल कृषि प्रधान मुलुक भए पनि कृषि क्षेत्रको योगदान कम हुँदै गएको बताउनु भयो। अर्का सांसद सूर्यप्रसाद ढकालले सरकारले जग्गाको वर्गीकरण नगरेसम्म कृषि क्षेत्रको सुधार हुन नसक्ने बताउनु भएको छ। सातवटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको अनुभव आदान प्रदान तथा राष्ट्रिय सम्मेलन कार्यक्रमबाट 9 बुँदे घोषणापत्र जारी गरिएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिएको सातवटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको 2 दिवसीय राष्ट्रिय सम्मेलनबाट 9 बुँदे जनकपुर घोषणापत्र जारी गरिएको हो। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले 9 बुँदे घोषणापत्र जारी गर्दै मुख्य न्यायाधिवक्ताहरूको सम्मेलन समापन गर्नुभयो। मुख्य न्यायाधिवक्ताहरूको सो सम्मेलनबाट जारी गरिएको घोषणापत्रमा प्रदेशले पाएको अधिकार पाउने अधिकारको सीमा स्पष्ट पारी परिभाषित गर्न माग गरिएको छ। नेपालको संविधान अनुसूचित 729 मा रहेको साझा अधिकारको सूचीसँग सम्बन्धित विषयहरू तत्काल परिभाषित गरी 3वटै तहको अधिकारको सीमा स्पष्ट गर्न माग गरेको मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले बताउनु भएको छ। प्रदेश प्रोभिसन तथा प्यारोल बोर्ड लगायतका कानुनी प्रावधानहरूको कार्यान्वयनका लागि नियमावली लगायत आवश्यक कानुनहरू निर्माण गर्न, अदालतबाट भएका फैसला कार्यान्वयनका लागि जिल्ला सरकारी वकिलको कार्यालय र उच्च सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध कार्यालयहरूबाट समन्वय गरी कानुनको शासनलाई थप सुदृढ बनाउन, प्रदेशमा कानुन निर्माण गरी शान्ति सुरक्षालाई थप सुदृढ गर्न र प्रदेशको भूमिकालाई प्रभावकारी बनाउने, प्रदेश कानुनमा समावेश भएका र समावेश हुने सजाय सम्बन्धी अनुसन्धान र अभियोजन लगायतका कार्यहरू मुख्य न्यायाधिवक्ताको कार्यालयले नै गर्ने गरी संविधान संशोधन र आवश्यक कानुन निर्माण गर्न लगायतका माग मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनबाट माग गरिएको जनाइएको छ। पछिल्लो केही वर्ष यता ठमेलमा सुस्ताएको गुण्डाराज फेरि भ्युतन थालेको भन्दै व्यवसायीले सुरक्षा माग गरेका छन्। तत्कालीन प्रहरी प्रमुखहरूले ठमेल क्लिन गर्ने क्रममा गुण्डाहरूमाथि धरपकड र इन्काउन्टर गरेपछि केही समय ठमेल शान्त भएको थियो। तर केही महिना यता ठमेलमा विशेष गरी रात्रिकालीन व्यवसायमाथि गुण्डाको आक्रमण बढेको छ। रेस्टुरेन्ट तथा लाउन्जहरूमा गएर लाखौं रुपैयाँको खानपिन गर्ने र बिल तिर्ने बेला कर्मचारी तथा क्लब सञ्चालकहरूमाथि कुटपिट गर्ने तथा तोडफोड गर्ने समूहलाई प्रहरीले कारबाही नगरेको उनीहरूको आरोप छ। पछिल्लो घटना हो ओम्निया क्लबको र पीडित व्यवसायी हुन् राजेन्द्र गुरुङ। गुण्डाको पक्षमा राजनीतिक नेता र मन्त्रीका स्वकीय सचिवले उभिएपछि आफूहरू निरीह बनेको उनको गुनासो छ। नुवाकोट सूर्यगढी गाउँपालिका वडा नम्बर 1 घर भएका राजेन्द्र गुरुङ काठमाडौँको ठमेल स्थित क्लब ओम्नियाका सञ्चालक हुन्। उनले उक्त व्यवसाय सञ्चालन गरेको 4 महिना मात्र भयो। लामो समय वैदेशिक रोजगारमा बसेर नेपालमै केही गर्ने सोचका साथ फर्किएका उनले होटल व्यवसाय सुरु गरेका हुन्। क्लब ओम्नियाका सञ्चालक गुरुङ व्यवसाय सञ्चालन गरेको छोटो अवधिमै नेपालमा व्यवसाय गर्न नसकिने निष्कर्षमा पुगेका छन्। गुण्डाराज र त्यसलाई राजनीतिक संरक्षणका कारण व्यवसायले व्यवसाय गर्दा घाटा मात्र नभएर कहिलेकाहीँ टोली गुण्डाहरूको मुक्का पनि खानुपर्ने उनको भनाइ छ। घटना गत असार 15 गते शुक्रबारको हो। सदाझै उनी आफ्नो क्लबमा नै थिए। रातिको करिब 2 बजेको समयमा नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 5 स्थायी घर भएका सानो भाइ भनिनी युवराज गुरुङ क्लबमा छिरे। उनी यस अघि पनि पटक पटक क्लबमा ग्याङसहित आउने गरेको सञ्चालक बताउँछन्। सञ्चालक राजेन्द्र यस अघि पनि पटक पटक सानो भाइ भनिनी युवराजले क्लबमा खाँदा उठेको बिल तिर्न इन्कार गर्ने गरेको बताउँछन्। सानो भाइ भनिनी युवराजले आफूहरूसँग विभिन्न बहानामा पटक पटक करिब 59 लाख भन्दा बढी रकम नगदै लिएको सञ्चालक राजेन्द्रको दाबी छ।
छ। विभिन्न बहानामा पैसा माग्दै आएका सानुभाइ भनिने युवराज र क्लब सञ्चालक राजेन्द्र बीच केही समयदेखि राम्रो सम्बन्ध थिएन। पैसा फिर्ता नआउने थाहा भएपछि पैसा दिन बाध्य भएको सञ्चालक राजेन्द्र बताउँछन्। पैसा फिर्ता नआउने थाहा भए पनि पैसा दिन बाध्य भएको सञ्चालक राजेन्द्रको भनाइ छ। त्यसै क्रममा असार 15 गते सानुभाइ भनिने युवराज रातिको करिब 2 बजे ग्याङसहित क्लबमा प्रवेश गरे। उनीहरूको समूहले क्लबका कर्मचारी सहित सञ्चालक राजेन्द्र समेतलाई हातपात गरेको प्राप्त सीसीटीभी फुटेजमा प्रष्ट छ। सानुभाइले क्लबका कर्मचारीहरू सुरेश खड्का, आशिष नगरकोटी र आफूलाई विभिन्न अपशब्द बोली हातपात गरेको सञ्चालक राजेन्द्रले भनेका छन्। सानुभाइले व्यवसाय नै बन्द गराइदिने धम्की दिएको समेत उनको आरोप छ। उक्त दिन सानुभाइको साथमा आएका 15 जनाभन्दा बढीको समूहले 1.5 लाखभन्दा बढी मूल्यको भौतिक संरचना तोडफोड गरेको सञ्चालक राजेन्द्रले बताउनुभयो। सानुभाइको समूहले आक्रमण गर्दा राजेन्द्रको घाँटीको दाहिनेतर्फ चोट समेत लागेको जनाइएको छ। उपभोक्ता समिति अध्यक्षमाथि कुटकिट गरेको आरोपमा पक्राउ परेका माछापुछ्री गाउँपालिका अध्यक्ष राम गुरुङ रिहा भएका छन्। उनी 4,000 रुपैयाँ धरोटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। माछापुछ्री गाउँपालिका 8 का वडा अध्यक्ष गुरुङले काम समयमै नसकेको भन्दै खोराको मुख ओपल्लो इदी खोला माछापुछ्री सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीमाथि हातपात गरेका थिए। उक्त घटनाको विरोधमा एमाले वडा कार्यालयमा तालाबन्दी गरिएको थियो। त्यसपछि वडा अध्यक्ष गुरुङ आफै प्रहरीमा हाजिर भएका थिए। माछापुछ्री गाउँपालिका वडा नम्बर 7 र 8 वडा जोड्ने गरी बनेको उक्त बाटो स्तरोन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपैयाँ बजेट परेको थियो। माछापुछ्री गाउँपालिका वडा नम्बर 7 र 8 जोड्ने गरी उक्त सडक स्तरोन्नति गर्न वडा नम्बर 7 का अमृत भण्डारी गत चैत 14 गते अध्यक्ष चुनिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले सेफ्टी ट्याङ्की ढलमा मिसाउने एकजनालाई कारबाही गरेको छ। महानगरपालिकाका अनुसार काठमाडौँ 6 स्थित बौद्धका गोकुल बहादुर बुढाथोकीले सेफ्टी ट्याङ्कीको फोहोर ढलमा मिसाएको पाइएपछि 50,000 रुपैयाँ जरिवाना तिराइएको हो। महानगरपालिकाभित्र जथाभावी फोहोर फाल्ने, खुल्ला ठाउँमा आगो बाल्ने, सडकमा निर्माण सामग्री राख्ने र ढल वा नदीमा फोहोर मिसाउनेलाई कारबाही गर्दै आइरहेको महानगरपालिकाका प्रहरी प्रमुख उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। यही नियम अनुसार महानगरले बुढाथोकीलाई जरिवाना तिराउने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। हिमाली जिल्ला मनाङमा विक्रमसम्म 2078 असार 1 मा भएको भारी वर्षा इतिहासमै पहिलो घटना बनेको छ। त्यस यता भएको वर्षात मनाङमा आशीका लागि अविस्मरणीय छ। वर्षातका कारण विभिन्न क्षेत्रमा ठूलो बाढी पहिरो गएकाले मनाङमा क्षति पुग्यो। वर्षातपछि मर्स्याङ्दी नदीसँगै खोल्सीमा आएको बाढीले धेरै नै क्षति पुग्यो। दुध खोलामा आएको बाढीले नासो गाउँपालिका 6 र 7 स्थित तिल्ची गाउँको बस्ती जोखिममा पर्यो। 2 वर्ष पुरा भइसक्दा पनि त्यहाँको बस्ती अझै जोखिममा नै छ। यस वर्ष याममा सुरुवात भएपछि पानी पर्दा यहाँको बस्ती अझै जोखिममा पुग्ने स्थानीयहरूको गुनासो रहेको छ। बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गरी केही मात्रामा जोखिम न्यूनीकरण गरिए पनि अझ बलियो र सुरक्षित बनाउन बजेट अभाव रहेको स्थानीयवासीको भनाइरहेको छ। यस बस्तीलाई सुरक्षित बनाउन सङ्घीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, गण्डकी प्रदेश र खानेपानी जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयको विशेष भूमिका रहेकाले अझै थप सुरक्षित बनाउन पहल गरिदिन स्थानीय बासिन्दाले माग गरेका छन्। ट्याङ्की निर्माण नै नगरी भुक्तानी दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर साई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2078-79 मा कर्णाली प्रदेशको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चङ्खेली गाउँपालिका 2 मा खानेपानीको ट्याङ्की निर्माण गर्ने योजना थियो। तर ट्याङ्की निर्माण नै नगरी नापी किताब, कार्य सम्पन्न प्रतिवेदन र उपभोक्ताको बिलमा चढाई बढी मूल्याङ्कन गरी भुक्तानी दिएको अख्तियारको आरोप रहेको छ। प्रमुख प्रशासकीय अधिकृत साईले 6,48,786 रुपैयाँ हानि नोक्सानी पुर्याएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। यो घटनामा अख्तियारले चङ्खेली गाउँपालिकाका इन्जिनियर मानबहादुर ऐडी, प्राविधिक सहायक गोवर्धन बोहरा, लेखापाल नवीन रेग्मी, चङ्खेली गाउँपालिका 2 का तत्कालीन वडा अध्यक्ष हरिहर उपाध्याय, ट्याङ्की निर्माण उपभोक्ता समितिका अध्यक्ष गोपाल विश्वकर्मा, सचिव प्रयोगलाल जैसी, कोषाध्यक्ष नन्दादेवी देवकोटा धिताल विरुद्ध पनि भ्रष्टाचारको मुद्दा परेको जनाइएको छ। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान न्याम्स वीर अस्पतालमा ओपीडी सेवा अबदेखि 8 बजेबाट सञ्चालन हुने भएको छ। शुक्रबार न्याम्सको परिषद बैठकले साउनको 1 गतेदेखि ओपीडी सेवा बिहान 8 बजेदेखि नै गर्ने निर्णय गरेको हो। अर्थात् अबदेखि अस्पतालको समय बिहान 8 बजेदेखि 4 बजेसम्म कायम गरिएको छ। हाल बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालय सेवा हुँदै आइरहेको छ। न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले बिरामी जाँच्न बिहान चाँडै आउने र बढीमा भिडभाड हुने भएकाले ओपीडी लगायतका अन्य सेवा सहज बनाउन समय तालिका छुट्टै बनाइएको बताउनु भएको छ। बिरामी सेवा दिनका लागि 7 बजे नै अस्पताल आइसक्छन्। 9 बजेसम्म कुर्नुपर्ने भएकाले बढी भिडभाड भइरहेको छ। डाक्टर बस्नेतले भन्नुभयो, बिरामीलाई सहज र छिट्टै सेवा दिनका लागि ओपीडी लगायत अस्पतालका अन्य सेवा अबदेखि 8 बजेबाट सञ्चालन हुने उहाँको भनाइरहेको छ।
डोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी परेका छन्। नेपाल सिलगढी नगरपालिका 5 इन्द्रचोकका 11 जना विषालु च्याउ खाँदा बिरामी परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी परीक्षक राजेन्द्र धमलाले बिरामी परेका 11 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको जनाइएको छ। उहाँका अनुसार उनीहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। पर्वतको जलझला गाउँपालिका वडा नम्बर 5 लेखफाँटको सिङ्गो गाउँ नै पहिरोको जोखिममा परेको छ। बस्तीभन्दा माथि रहेको लोप्रेको सिङ्गो डाँडो चर्किएर लेदो बग्न थालेपछि गाउँ जोखिममा परेको हो। निरन्तरको वर्षासँगै पहाडबाट झरेको कमेरो माटो ढुङ्गासहितको लेदोले खेतबारीसम्म पुरिन थालेको छ। वडा नम्बर 5 लेखफाँटका साबिकका 2वटा वडामा रहेका 300 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार पहाडको सबै भाग चर्किएकाले जोखिम न्यूनीकरणका लागि तत्कालै कुनै कदम चाल्नु डाँडामुनि रहेका मूल घडेरी गैरी गाउँ पूर्ण गाउँ र माझफाँटसम्म जोखिम रहेको उहाँले बताउनुभयो। पर्वतको वारी बेनी समेत उक्त पहिरोको जोखिममा पर्ने देखिएको छ। अमेरिकाको क्यालिफोर्नियाको लस एन्जल्स शहरमा नेपाल महोत्सव आयोजना गरिएको छ। आयोजक संस्था हामी नेपाली ग्लोबलका अनुसार लस एन्जल्स शहरमा बसोबास गर्ने नेपाली समुदायले नेपाल महोत्सव आयोजना गरेका हुन्। लस एन्जल्स क्यालिफोर्निया प्रवासमा नेपाल र नेपाली संस्कृतिलाई चिनाउने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा उल्लेख्य रूपमा प्रवासी नेपालीहरूको सहभागिता रहेको थियो। नेपाली पहिचान झल्किने गरी विविध वेशभूषा तथा संस्कृति झल्किने पोसाकमा 19 माइल परेड गरिएको आयोजक संस्था हामी नेपाली ग्लोबलका उपाध्यक्ष टेक वाइवा लामाले जानकारी दिनुभयो। उपाध्यक्ष लामाका अनुसार नेपाल डे परेड कार्यक्रममा लोक तथा पञ्चे बाजा कुमारी राधाकृष्ण पञ्चकन्या लाखी तथा नेपाली परिकारको रूपमा मोमो तथा चाउमिन प्रमुख आकर्षणको रूपमा रहने बताउनुभयो। कार्यक्रममा लस एन्जल्स शहरका अतिरिक्त आसपासका क्षेत्रबाट पनि नेपाली समुदायको उल्लेख्य सहभागिता रहेको आयोजक संस्था नेपाली ग्लोबलले जनाएको छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर सामान्य बढेको छ। आइतबार रावा इनर्जी कम्पनीको शेयर 10% तथा सिटी होटलको शेयर 9.5%ले बढेको छ। समग्रमा बजार बढे पनि आइतबार सबैभन्दा धेरै माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 6.5% र बीपीडब्ल्यू लघुवित्तको शेयर 4.5%ले ओह्रालो लागेको छ। आइतबार 287 वटा कम्पनीको शेयर 83,52,000 किता शेयर 3 अर्ब 4 करोड 25 लाख रुपैयाँमा किनबेच कारोबार भएको जनाइएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 18 करोड 40 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। विश्वकै पहिलो मानव रोबोट पत्रकार सम्मेलनमा गत शुक्रबार जुलाई 7 मा स्विजरल्यान्डको जेनेभामा आयोजना गरिएको छ। पत्रकार सम्मेलनमा कुल 9 वटा आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले युक्त मानव स्वरूप रोबोट ह्युमनोइड रोबोटहरू सहभागी भएका थिए। ती रोबोटहरूले पत्रकारद्वारा सोधिएका विभिन्न प्रश्नहरूको जवाब दिएका थिए। एआई फर गुड नाम दिएको उक्त रोचक पत्रकार सम्मेलनमा रोबोटसँगै भारतका निर्माताहरूको पनि उपस्थिति रहेको थियो। विश्वलाई आर्टिफिसियल इन्टेलिजेन्स रोबोटको बारेमा परिचित गराउनका लागि उक्त पत्रकार सम्मेलन आयोजना गरिएको थियो। ती रोबोटहरू नयाँ आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको प्रयोग गरेर बनाइएका हुन्। भविष्यमा आम मानिसलाई रोग तथा भोक जस्ता समस्याहरूको समाधानमा मद्दत गर्नका लागि यी रोबोटको प्रयोग गर्ने योजना समेत रहेको पत्रकार सम्मेलनमा जनाइएको छ। सुडानमा हवाई हमला हुँदा 22 जनाको मृत्यु भएको छ। हवाई हमला सुडानको राजधानी खार्तुमको छिमेकी सहर ओमडुरमनको आवासीय क्षेत्रमा शनिबार भएको थियो। सो हमलाबाट 22 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालय उद्धृत गर्दै अल जजिराले जनाएको छ। सुडानी सेना र एक विद्रोही अर्धसैनिक संगठन आरएसएफ बीच एक साताको बीचमा भएको लडाईँमा यो सबैभन्दा धेरै मानवीय क्षति हो। आक्रमण कसले गर्यो भन्ने खुलेको छैन। आक्रमणको दोष सेना र विद्रोही संगठन दुवैले एकअर्कालाई दिएका छन्। विद्रोही संगठनका नेता अब्दुल फतह अल बुरहानले सेनाले भने आक्रमण गर्दा 31 जनाको मृत्यु भएको र कयौं घाइते भएको बताएका छन्। यसबारे सेनाको तर्फबाट अनि औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। स्वास्थ्य मन्त्रालयले भने 22 जनाको मृत्यु भएको पुष्टि गरेको छ। भारतको पश्चिम बङ्गालमा पञ्चायतको चुनावमा हिंसा भड्कँदा 16 जनाको ज्यान गएको छ। चुनावमा हिंसा हुन सक्ने आशंकामा 1,35,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। तर पनि विभिन्न ठाउँमा हिंसा हुँदा 16 जनाको हत्या भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बम विस्फोट, गोली हानाहान, बुथमा तोडफोड तथा मतपेटिका लुटपाट हुँदा सुरक्षाकर्मी निरीह जस्तो देखिएको जनाइएको छ। मृत्यु हुनेमा अलग अलग पार्टीका कार्यकर्ता छन्। हिंसामा सबैभन्दा धेरै तृणमूल कांग्रेस टीएमसीका 10 जनाको मृत्यु भएको छ। भारतीय जनता पार्टी भाजपाका 3 र भारतीय कम्युनिस्ट पार्टी सीपीआईका 3 जनाको मृत्यु भएको छ। हिंसाको दोष दलहरूले एकअर्कालाई लगाएका छन्। हिंसाका बीच शनिबार साँझ 5 बजेसम्म करिब 66.28% मतदान भएको थियो। चुनावको नतिजा 11 जुलाईमा घोषणा हुनेछ। यसअघि सन् 2018 मा पनि पश्चिम बङ्गालमा पञ्चायतको चुनावमा हिंसा हुँदा 10 जनाकै ज्यान गएको थियो।
7औं पीएम कप एनभिई राष्ट्रिय भलिबल लिगमा त्रिभुवन आर्मी क्लबले पुरुषतर्फ लगातार दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा भएको खेलमा आर्मीले दावाली मिलन क्लबलाई सोझो सेटमा पराजित गर्यो। आर्मीले दावालीलाई 25-19, 25-19 र 25-20 ले पराजित गरेको हो। लगातार दोस्रो जितपछि आर्मीले 6 अङ्क जोडेको छ। आर्मीले पहिलो खेलमा शैलिङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई 25-8, 25-13, 25-7 ले पराजित गर्दै विजयी सुरुवात गरेको हो। टिप टप हेल्प नेपाल स्पोर्ट्स क्लबले शैलिङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई 25-12, 25-15, 25-19 ले पराजित गर्दै विजयी सुरुवात गरेको जनाइएको छ। र बङ्गलादेशसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला अफगानिस्तानले जितेको छ। हिजो भएको दोस्रो खेलमा अफगानिस्तान 142 रनले विजयी भयो। अफगानिस्तानले एक खेल अगाडि नै श्रृङ्खला जितेको हो। पहिलो खेलमा अफगानिस्तान डिएल पद्धतिमा 17 रनले विजयी भएको थियो। अफगानिस्तानसँग पहिलो खेल हारेपछि बङ्गलादेशका कप्तान तमिम इकबालले सन्यास लिएका थिए, तर प्रधानमन्त्री शेख हसिनाको आग्रहमा उनले त्यस लगत्तै सन्यास फिर्ता लिएका थिए। हिजो चटगाउँमा भएको खेलमा पाहुना टोली अफगानिस्तानले टस हारेर पहिला ब्याटिङ गरेको थियो। उनले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 331 रन बनाएको जनाइएको छ। उसका रहमानुल्लाह गुरबाजले 145 तथा इब्राहिम जर्दानले पनि शतकीय पारी खेलेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com का न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपाटी.com को न्युज बुलेटिन लिएर नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।